त्यति धेरै बालबच्चा जम्मा खुसी भए आउन पाए यहाँसम्म माया लाम भने अर्कैको नासो हो माया लाम भने कटकै मन खान्छ छोडी जाम भने यो ठाउँ पनि चिनाको मैले हो तिम्रो हुने कहिले हो कहिले हो माया लाम भने अर्कैको नासो हो माया लाम भने कटकै मन खान्छ छोडी जाम भने ए अर्कैको नासो हो माया लाम भने कटकै मन खाने छोडी जाम भने केही कुरालाई सोचेर टोलाउँछु चिन्ता नलिऊ भोज खाना बोलाउँछु माया लाम भने अर्कैको नासो हो माया लाम भने ए ठिक लागेन राजुको पार कपाल फुल्यो केही छैन सुरसार माया लाम भने ए फेरि गर्ने भनेको पा छैन हाइलाइट भन्यो थाहा छ कि थाहा छैन माया लाम भने ए अर्कैको नासो हो माया लाम भने मायाको लत 40 पुग्न लाइसक्यो अब त माया लाम भने ए अर्कैको नासो हो माया लाम भने आजको दिन खुसी र हर्ष तिमी भन्दा कान्छो छु 5 वर्ष माया लाम भने भने कति वर्षले जेठो कान्छो हुनुहुन्छ म सोध्न मन लाग्यो त्यही मात्र म त जेठै हुनुहुन्छ होला उहाँ सायद होमला र कति सालको हजुर कहाँ भिडियो आयो त्यस्तो तपाईँको लागि भन्नुपर्ने केही छ तपाईँको तर्फबाट बिहे कहिले गर्ने त लगन कहिले जुट्छ हेर ढिला भयो यार तपाईँ बुढो भइसक्नु भयो चाँडै गर्ने तपाईँभन्दा चाहिँ भाइ होइन होला मैले पे गरिसकेँ अस्ति भर्खरै त हो नि तपाईँले पण्डित भएर सबै साथीभाइ हेर्नुहोस् त तपाईँ सरको साथीभाइहरू सबै बे भइसक्यो बाँकी तपाईँ मात्र हो क्या ठन्डा राम भाइको जहिले इच्छा हुन्छ बिहे गर्ने त्यसले नै तयारी हुन्छ के छ तपाईँको त रहर होला नि त बुहारी भित्र आउने होइन रहर त भइहाल्छ नि आफ्नो भाइको बिहे गर्न बुहारी भित्र नरहर त भइहाल्छ एकदमै धेरै माया तपाईँले नि पाउनु भएको छ घरमा प्लास्टरकोले अब सबै बिहे भएर गएर बाहिर बाहिर हुनुहुन्छ अब घरमा बाँकी रहेकै हो कि माया पाउनु रहेको बाँकी रहेको पितको अलिकति के धेरै हुन्थ्यो होला र बिचना बिहेसम्म त म पनि पुगेको हौँ घरसम्म चाहिँ पुगेको छैन बिहेसम्म पुगेर सालले पट्याएन बेरीबुढी एउटा मात्रै हो त्यही भएर ऊ एक्लो भएर चाहिँ नत्र त पठाइसक्यो उहाँ बाटो हुनुहुन्छ कि उहाँ बिचबाटै बाहिरै हानिने भयो कता हानिने भयो त्यो मलाई थाहा भएन भन्न मतलब अब घर नजिक नजिक उहाँको त धेरै टाढा थियो खोजिसक्नु भएको छ क्या छैन अहिलेसम्म त्यस्तो त नजिकै हुनसक्छ कुरा के थाहा मेरो तर्फबाट यही नै हो यसरी मैले चिनाइदिएँ होइन त्यही हो मेरो एकदम स्पेसल भन्दा पनि मेरो एकदम मिल्ने साथी हुनुहुन्छ अब गिफ्ट भनेको अब सरप्राइज हुन्छ कि होइन अब स्पेसलै त्यही खोज्नु भयो होला तपाईँले ए हल्का हल्का दारी मेरो कपाल पनि झप्पै चट्टा कालो चस्मा लाउँदा लट्ठै होला सबै सुहाउँछ र ए सुहाउँछ र मलाई कालो चस्मा लाएको सुहाउँछ र मलाई तिम्रै छेउमा आएको राजुजीलाई जन्मदिनको एकदमै धेरै शुभकामना सँगै यहाँहरू सम्पूर्णलाई मेगा स्टार टिभीमा एकदमै धेरै शुभकामना आज हामी स्नेह आश्रममा पनि छौँ होइन ओके कस्तो रह्यो आजको जन्मदिन हामी स्नेह आश्रममा चाहिँ यहाँ बालबालिकालाई चाहिँ होइन खाना खुवाउनको लागि पनि आयौँ कस्तो रह्यो फर्स्ट टाइम हो आउनु भएको म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम हो आएको चाहिँ
जेस अब आज बर्थडे को सुरुआत नै मैले यहीँबाट गरे अब यति धेरै नानी बाबुहरु हुनुहुन्छ उहाँहरूसँगै बसेर उहाँहरूसँगै रमाउन पाउँदा एकसँगै केक काट्न पाउँदा उहाँहरूलाई खाना खुवाउन पाउँदा अनि मैले जति जे सके कपी कलमहरू दिन पाउँदा एकदमै खुसी छु म दाइ यहाँ अहिले बच्चाहरू चाहिँ कतिजना हुनुहुन्छ टोटल अहिले चाहिँ 16 हुनुहुन्छ अनि आमा हुनुहुन्छ एकजना अनि एउटा बहिनी हुनुहुन्छ बहिनीले सबै बच्चाहरूलाई पढाउने के अरे पकाएर खुवाउने सबै गर्नुहुन्छ अनि सम्झना छ अहिले पनि हेर्छ म पनि हेरिरहन्छु एनी टाइम तपाईँ आफै स्वयं कलाकार जन्मदिन भन्ने बित्तिकै कलाकारहरू यहाँ आइपुग्नुहुन्छ कति खुसी लाग्छ एकदमै खुसी लाग्छ धेरैजना अग्रजहरू साथीभाइहरू आफ्नै सहकर्मी कलाकारहरू अब इको दाइले गर्नुभएको छ इको भाइले यस्तो काम गरेछ हामी त्यहाँ जाउँ सेलिब्रेसन गरौँ भनेर आउनुहुन्छ कतिजना अब बिजी हुनुहुन्छ आउनु पाउनुहुन्न तर पनि धेरैजना हुनुहुन्छ आइएम सो ह्याप्पी किनभने जो काम गरेको छु मैले त्यो कामलाई उहाँले एप्रिसिएट गरेर नै आउनुभएको जस्तो मलाई लाग्छ अब हुन्छ नि अब जन्मदिन विशेष त यहाँ रहि नै रह्यो एकदमै स्पेसल होइन केक पनि काटियो बच्चाहरूलाई खाना पनि खुवाइयो तर अर्को स्पेसल के रह्यो आज हजुरको लागि स्पेसल त अब यो 2 बजेपछि सबै साथीहरूलाई उता पार्टी पनि गरेछु मैले ट्रान्जिट क्याफे सामाखुसीमा सबैजना त्यहाँ आउनुहुन्छ यहाँ चाहिँ म बच्चाहरूलाई खाना खुवाउनका लागि केही वितरण गर्नका लागि आएको रञ्जितजी तपाईँको साथी होइन के रह्यो जन्मदिनमा आज तपाईँको तपाईँको तर्फबाट चाहिँ मेरो तर्फबाट यही नै हो स्पेसल यो मैले चिनाइदिएँ होइन यही हो मेरो एकदम स्पेसल भन्दा पनि मेरो एकदम मिल्ने साथी हुनुहुन्छ अब गिफ्ट भनेको अब सरप्राइज हुन्छ कि होइन अब स्पेसलै त्यही खोज्नु भयो होला तपाईँले होइन उहाँ जन्मिनु भयो मेरो लागि स्पेसलै यही नै हो उहाँको लागि भन्नुपर्ने केही छ तपाईँको तर्फबाट बिहे कहिले गर्ने र लगन कहिले जुट्छ हेर न ढिला भयो यार तपाईँ बुढो भइसक्नु भयो चाँडै गर्ने तपाईँभन्दा चाहिँ भाइ नै होला मैले बिहे गरिसकेँ अस्ति भर्खरै थियो नि तपाईँले पण्डित भएर त्यस्तो होइन नि त अब सबै साथीभाइ हेर्नुहोस् त तपाईँ सरको साथीभाइहरू सबै बिहे भइसक्यो बाँकी तपाईँ मात्र हो कि ठन्डा राम दिदी भाइको लागि त दिदीको जिम्मेवारी हुन्छ नि त हामी यो कुरा दिदीलाई सोधौँ है दिदी के छ भाइको बिहेको तयारी अब भाइको जहिले इच्छा हुन्छ बिहे गर्ने त्यसले नै तयारी हुन्छ के छ तपाईँको त रहर होला नि त बुहारीभित्र आउने होइन रहर त भइहाल्छ नि आफ्नो भाइको बिहे गर्न बुहारीभित्र नरहर त भइहाल्छ नि कहाँ छ भाइ तपाईँ हो सबैजनाको कतिजना हुनुहुन्छ फ्यामिलीमा तपाईँ 7 3 दिदीबहिनी 4 दाजुभाइ म सबसे कान्छु कान्छ भनेपछि एकदमै धेरै माया तपाईँले नै पाउनु भएको छ घरमा प्लास्टरकोले अब सबै बिहे भएर गरेर बाहिर बाहिर हुनुहुन्छ अब घरमा बाँकी रहेकै मोबाइल हो कि माया पाउनु रहेको बाँकी रहेको पितको अलिकति के धेरै हुन्थ्यो होला र बिचना उहाँले पितको पाउनु भएर चाहिँ माया त्यही भएर म बिचको हो यसलाई थाहा छ म पुगेको छु उहाँको घरमा बिहेसम्म त म पनि पुगेको हुँ घरसम्म चाहिँ पुगेको छैन बिहेसम्म पुगेर सालीलाई पठाएन बेरी बुढी एउटा मात्रै हो साली हुनुहुन्न त्यही भएर ऊ एक्लो भएर चाहिँ नत्र त पठाइसक्यो उहाँ बाटो हुनुहुन्छ कि उहाँ बिचबाटै बाहिरै हान्ने नि भयो कता हान्ने भयो त मलाई थाहा भएन घरसम्म पनि पुग्नु भएन उहाँ आधी बाटोबाट जानुभयो भनेपछि उहाँको बिहेमा पनि त अब त्यही पैसा तपाईँले तिर्ने होला होइन तिर्ने कसरी तिर्नु राजा के म नि आधी बाटोबाटै भाग्ने हो यस्तो नि अब तपाईँको पो अब गोर्खाबाट चिताउनु लानुपर्ने बेथिएर म आधी बाटो हिँडेर मेरो त त्यहीँ नजिकै हुन्छ कि के थाहा नजिकै भन्नाले भन्न मतलब अब घर नजिक भएको त धेरै टाढा खोजिसक्नु भएको छ क्या छैन अहिलेसम्म त्यस्तो त अब थोरै तिजलाई पनि जोडौँ हामी है तपाईँको तिजको गीत पनि आएको थियो हाम्रो रञ्जित दाईको कस्तो रह्यो रेस्पोन्स अडियन्सहरूबाट राम्रै छ भनौँ अब यो वर्षको तिज गीत मैले 3-4 गीतहरू गरेँ राम्रै भयो ठिकै भयो भाउजू त सन्चो हुनुहुन्छ नि मेरो इन्टरभ्यू होइन कि उहाँको हो आज बर्थडे उहाँको हो किन मेरो बारेमा त सोधिरहनु भएको छ तपाईँ म्यारिड भइसक्नु भयो यहाँ उहाँ त सिङ्गल हुनुहुन्छ नि त अनि त्यही भएर
एकदम सन्चै हुनुहुन्छ. उताको के हुनुहुन्छ एकदम सोधौँ. उहाँको पनि छ कि जस्तो लाग्यो मलाई. बाहिर हो बाहिर आई मिन बिहे गर्नलाई चाहिँ तयार हुनुहुन्छ कि जस्तो लाग्यो मलाई. साँच्चै के सोच्नु भएको छ राजाजीले अब बिहेको लागि चाहिँ? बिहेको लागि त पहिला अब बिहे गरेर पनि भोलि अब आज जुन सङ्घर्ष गरिरहेको छ अझै पनि धेरै दुःख भयो भने त्योभन्दा पहिला आफू कुनै ठाउँमा अलिकति सबै सोचेको त पुरा हुँदैनन्, तैपनि केही हदसम्म आफूले सोचेको केही कुरा पुरा भएपछि बिहे गर्नु नै उत्तम होला जस्तो लाग्छ मलाई चाहिँ. अझै कति गर्नुभएको छ र यहाँभन्दा प्रगति? प्रगति त राम्रै भइरहेको छ नि त होइन? होइन, गर्न त अब जति गरे पनि पुग्दैन मान्छेलाई पुग्न त. तैपनि अब एक दुईवटा त्यो ठुला त नभनौँ साना साना सपनाहरू एक दुईवटा छन् अब गर्नु पर्ला नि अब एक दुई वर्षमा. के होला त्यो सपना भन्न मिल्छ? अब त्यो सपना यस्तो मान्छेले सपना त अब सपना त भन्नै मिल्दैन नि. सपना त हजार देखेको हुन्छ वा त पुरा हुन्छ वा हुँदैन. गर्मीको नामै सपना होला. कमेडी कलाकार होइन सबैले पहिला हेराउने काम नि गर्नुहुन्थ्यो क्या भन्ने के भनेपछि सपनै हो कि होइन? होइन, अहिले चाहिँ त्यस्तो हुनुहुँदैन. जस मैले त्यस्तो त फिक्स गरेर म उहीसँग बिहे गर्छु यसरी पछि अहिले लभ गरेर राखेको पछि बिहे नै गर्छु भन्ने चाहिँ हुनुहुँदैन. मेरो हाँसी मजाक मात्रै हो तर उहाँको जन्मदिनमा धेरै धेरै शुभकामना. उहाँले सोध्नु भने म आफै भनिदिन्छु. आई अहिले टाइम जन्मदिनको धेरै धेरै शुभकामना. हाम्रो स्नेह आश्रममा आउनु भएको छ, छोराछोरीलाई खाना खुवाउनु भयो, कवि कलम दिनुभयो, धेरै पढ्नु भन्नुभयो, सबैजना पढ्नु भएको छ. यसपालिको रिजल्ट भन्नुपर्दा दुईजना चाहिँ एसी दिएर पास हुनु भएको छ. दुईवटा एउटा छोरा एउटा छोरा एउटा छोरी हामीले सरप्राइज गिफ्ट पनि दिइसक्यौँ होइन. अनि अरू चाहिँ क्लास नर्सरीदेखि क्लास नाइनसम्महरू पढ्दै हुनुहुन्छ. एकदमै राम्रो छ. थ्याङ्क यू. आउने दिनहरूमा सबैजना आउनु होला बर्थडे सेलिब्रेसन गर्नलाई. धेरैजना कलाकारहरू आउनु भएको छ, साथीभाइहरू आउनु भएको छ, बिजनेसम्यानहरू आउनु भएको छ. धेरै योजनाहरू छन्, त्यही योजना बावजुद हाम्रो स्नेह आश्रम यहाँ छ. अहिले 16 जनाको सेवा गरिरहेको छु. यही भन्न चाहन्छु. ओके, अब थोरै दोहोरी अब दोहोरीको गायक गायकहरू हुनुहुन्छ यहाँ होइन? दुई दुई टुक्का हुन्छ कि तिन तिन टुक्का हुन्छ कि? अब गाउनु भएन भने चाहिँ अलिकति हामीलाई नि खल्लो लाग्छ, प्लस दर्शकहरूले पनि दोहोरी किन गाउन नलगाउनु भएको छ तपाईँले भनेर मलाई उल्टो प्रश्न गर्नुहुन्छ. हजुर, विशेष गरेर चाहिँ जन्मदिन स्पेसल 30 को गीत पनि आजै रिलिज हुँदैछ. आजैबाट राजु आर्टी युट्युब च्यानल मेरो आफ्नै च्यानलबाट 30 को गीत मेरो आज रिलिज हुँदैछ. मैले शान्तिश्री परियारजीले गाउनु भएको अनि म अनि त्यसपछि मैले आफैले मोडलिङ गरेको छु. अब आजबाट सायद 4 बजीतिर रिलिज हुँदैछ त्यसको गीत. थोरै गाएर सुनाइहाल्नुहुन्छ कि? सस्पेन्स हुन्छ, सुनाऊँ न के हुन्छ र. ए हल्का हल्का दारी मेरो कपाल पनि झप्पै, चट्टा कालो चस्मा लाउँदा लट्ठै होला सबै सुहाउँछ र. ए सुहाउँछ र मलाई कालो चस्मा लाएको, सुहाउँछ र मलाई तिम्रै छेउमा आएको, सुहाउँछ र मलाई कालो चस्मा लाएको, सुहाउँछ र मलाई तिम्रै छेउमा आएको, ए सुहाउँछ र मलाई तिम्रै छेउमा आएको. यति धेरै बाल बच्चा जम्मा खुसी भए, आउन पाए यहाँसम्म माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने, अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाम भने. ए यो ठाउँ पनि चिनाको मैले, हो तिम्रो हुने कहिले हो कहिले हो माया लाम भने, अर्कैको नासो हो माया लाम भने, कटकै मन खान्छ छोडी जाऊँ भने. ए अर्कैको नासो हो माया लाम भने, कटकै मन खानी छोडी जाऊँ भने.
ए कुरालाई सोचेर टोलाउँछु चिन्ता नलिऊ भोज खाना बोलाउँछु मायालाई भने अर्कैको नासो हो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने ए अर्कैको नासो हो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने ए ठिक लागेन राजुको पार कपाल फुल्यो केही छैन सुरसार मायालाई भने अर्कैको नासो मायालाई भने कटकै मन खाने छोडी जाम भने ए अर्कैको नासो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने ए फेरि गर्ने भनेको पा छैन हाइलाइट भन्यो थाहा छ कि थाहा छैन मायालाई भने ए अर्कैको नासो हो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने अर्कैको नासो हो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने ए थाहा छैन कि मायाको ल त 40 पुग्न लाइसक्यो अब त मायालाई भने ए अर्कैको नासो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने ए अर्कैको नासो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने हे आजको दिन खुसी र हर्ष तिमी भन्दा कान्छो छु 5 वर्ष मायालाई भने अर्कैको नासो हो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने ए अर्कैको नासो हो मायालाई भने कटकै मन खान्छ छोडी जाम भने कति वर्षले जेठो कान्छो हुनुहुन्छ म सोध्न मलाई त्यही मात्र म त जेठै हुनुहुन्छ होला उहाँ सायद होमल र कति सालको हजुर कहाँ भिडियो हामी साथी उस्तै उस्तै होला अनि मभन्दा जेठै हुनुहुन्छ होला तर पुगेर सक्दैन त होइन बुढी भइसक्यो तर बराबरै होला मामी सायद मभन्दा जेठै हुनुहुन्छ होला मलाई कसम लाग्छ एक दुई महिना दुई चार महिनाले 52 सालको हो कान्छ हुनुहुन्छ दाजु 52 साल त होइन तपाईँ ढाट्नु 52 साल साउन महिना 28 गते शुक्रबार जाने तर 40 कटा जस्तो देखिन्छ है सायद अब तरुणीका आँखाले त्यस्तो देखायो यहाँबाट जस्तो बच्चाहरू गइसक्नु भएपछि चाहिँ कतिको फर्केर आउने भेटघाट गर्ने तपाईँहरूसँग कतिको गर्नुहुन्छ अब यस्तो छ हामीले चाहिँ एक दुईजना बच्चाहरूको चाहिँ फ्यामिलीहरू भेट गराएर पठाइ पनि सकेका छौँ अनि तर उनीहरू अहिले चाहिँ अब हामीले ठुलो बनाएर उनीहरूलाई पढाएर भविष्य निर्माण गर्ने योजना हो नि त त्यो कारणले गर्दा उनीहरू अहिले त्यति त्यस्तो हामीले पठाएको छैन त्यो कारणले गर्दा अब यो ठुलो अब प्लस टू पढेर अनि अब ऊ के बन्न चाहन्छ उनीहरूको भविष्य निर्माण गर्ने हो त्यो कारणले गर्दाखेरिमा अब अहिले नै हाम्रो निर्माण नै अगाडि बढिरहेको छ उनीहरूको व्यवस्था पनि गरिरहेको छैन ओके थ्याङ्क यू सो मच यहाँ सम्पूर्णलाई फेरि पनि जन्मदिनको एकदमै धेरै शुभकामना फेरि पनि बाँकी नै छ हाम्रो कुराकानी त्यही भएर आधा आधी मात्र म यहाँ टुङ्ग्याएको छु कुरालाई होइन सो अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई सबैजनालाई फेरि पनि नमस्ते म लोक तथा दोरी गायक राजु आडीको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो मेगास्टार टिभीलाई त्यसै गरी हाम्रो एलिनाजी हुनुहुन्छ हाम्रो सुजनजी हुनुहुन्छ यता मेरो दिदी मेरो प्यारो साथी यता रन्जितजी हुनुहुन्छ त्यसै गरी हाम्रो आदरणीय सरहरू त्यसै गरी दिदी हुनुहुन्छ सम्पूर्ण
यता भाइबहिनीहरू हुनुहुन्छ मसँगै पाल्नुहुने सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज मेरो जन्मदिनको दिन यहाँहरू सबैजनाले यति माया गरिदिनु भयो त्यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सो मच। है अन्तिममा केही छ हजुरको? त्यस्तो त छैन, एकदमै थ्याङ्क यू सो मच आइदिनु भयो यहाँहरू सबैजनालाई धन्यवाद। रञ्जित भाइदेखि लिएर एलिना बहिनी हाम्रो सुजन भाइ सबै सम्पूर्ण टिमलाई र अब हामीले यो दसैँ तिहार पछाडि चाहिँ हाम्रो एउटा केही एउटा प्लानिङहरू पनि छ, त्यो पनि चाँडै आउँदैछ। हाम्रो बच्चाहरूको लागि चाहिँ एउटा जग्गा लिजमा लिएर एउटा घर निर्माण गर्ने योजना गरेका छौँ। हामी चाहिँ अहिले रेन्टमै छौँ यहाँ, त्यो कारणले गर्दा त्यसको लागि विशेष प्रोग्रामहरू पनि तयारी गर्दैछौँ। यदि आउट अफ कन्ट्रीमा हामी आयौँ भने हजुरहरूको साथमा रमाइलो गर्नेछौँ। अनि कतै हेरिरहनु भएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँ प्रोग्राम गरेर हाम्रो बच्चाहरूको नानी बाबाहरूको घर निर्माण गर्ने हाम्रो योजना छ। त्यस कारणले तपाईँहरूको साथ सपोर्ट अझै पनि पाइराखौँ भन्न चाहन्छु। मेगा स्टारलाई थ्याङ्क यू सो मच, अरूहरू हेरौँ भने दर्शकको लागि एकदम थ्याङ्क यू। आउनु होला स्नेह आश्रम, तपाईँहरूकै छोराछोरी हामी सबैको छोराछोरीको लागि सपोर्ट गरिदिनु होला। मेरो त के भन्ने, अब यस्तै हो, सबै कुरा सकिसक्यो होइन। बाँकी अन्तमा चाहिँ राजालाई जन्मदिनको धेरै धेरै शुभकामना है, धन्यवाद। मैले राति 12 बजे नै विस गरेको हो, पहिलो विस त के को हो राजा? पहिलो विस त अब एकैचोटि आएर उहाँसँगै काम गर्ने साथीहरू हुनुहुन्छ होला, घेर्नु होला, म अलिक टाढा पर्छु, मैले एसएमएस गरेँ उहाँलाई। जे होस् मैले राति नै उस गरेको र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, एकदमै राम्रो काम गर्नु भएको छ, यस्तै राम्रो राम्रो कामहरू गर्दै जानुहोस्, सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद धन्यवाद।